यही नि थियो दही Behind closed doors, I'm a fool for your love. Hello everyone, welcome or welcome back to my channel. It's me Anusha and you're watching Girl with Short Hair. And if you are new to my channel or if you are watching my channel for the very first time, तपाईलाई मेरो च्यानलमा धेरै स्वागत छ। र आज चाहिँ कति दिन बाद फेरि पनि भ्लग बनाइरहेको छु। विशेष गरी आज चाहिँ सन्डे है। म आज चर्च जानु पाइन, आमा मात्रै जानु भयो र आज चाहिँ म र बाबा मात्रै छौं घरमा। बाबा अलिक बिसन्चो हुनुहुन्छ र त्यही भएर म चाहिँ बाबाको साथी बसिदिएको र आज चाहिँ आमा नभएको कारणले गर्दा मेरोमा धेरै काम छ हो। र भर्खर खाजा खाइसके। अब चाहिँ घरहरु साफसफाई गर्छु। अन्त साफसफाई गरेर मेरो अरू कामहरु पनि छ, त्यो पनि गर्छु। आई होप तपाईले मेरो यो भिडियो लास्टसम्म हेरिदिनुहुन्छ होला भनेर। सो इफ यु आर न्यू देन काइन्डली लाइक, शेयर एन्ड सब्सक्राइब टु माई च्यानल। मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस्। सो विदाउट अ फर्स्ट डु लेट्स गेट इन्टु द भिडियो एन्ड लेट्स स्टार्ट द भिडियो। अब यो डाइनिङ एरिया सफा गर्नुपर्छ, यो सफा गर्छु म। मैले चाहिँ भाँडा पनि धुइसक्यो। अब आमाले चाहिँ यहाँ सब्जी राखिदिनु भएको छ कि फुलकोपी, यो बाबाको लागि घिरौला कि झिङ्गिनी होला। हाम्रो लागि फुलकोपी, मटर, आलु बनाउनु पर्छ। अब अलरेडी कति बजिसक्यो? 12 बज्न आँटेछ। म नुहाइहाल्छु हो। नुहाएर चाहिँ फेरि खाना पकाउनु पर्छ र छिटो म नुहाइहाल्छु। अन्त नुहाएर चाहिँ म फेरि खाना पकाउने तर्खरमा लाग्छु। उज्यालो आयो, त्यति बेलासम्म भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनुहोस् हो। ए होइन, म नुहाउनुभन्दा अगाडि के गर्छु भन्नु त, थाकी म तिर्खा लाग्यो कि अलिकति कोक नभए फ्यान्टा हान्छु। मार्छ फुट्यो भने फेरि थाक्यो मार्यो। ब्रङ गयो है। यो मही हो, अस्ति मैले ल्याइदिएको आमालाई कि
मेरो त डङ्गम के हो प्राङ्गम भयो मार्छ आमा यही निक्ल्यो दैलो फ्रिजको माथिपट्टिको त्यो डिप फ्रिजर हुँदैन त्यसको उयो नि त्यो दैलो नि यो खानु खोज्ने हुँदा त म कम्ती खान्छु यही बाँच्यो खाइहाल्छु सन्चो मैले चाहिँ कति दिन भिडियो हालेको थिइनँ हो किनभने चाहिँ एकदमै डेन्जरस मोदी भन्दा डेन्जरस बिजी भएको थियो नि त त्यही भएर अस्ति फेरि हिजो अप्ठ्यारो सोध्दैछु कि यो मुन्टो यस्तो गर्नु पनि भएको छैन पुरा दुख्दैछ यो फुल चाहिँ मलाई नि पुरा मन पर्यो तपाईँलाई देखाउँछु ल अस्ति 2 हप्ताभन्दा पनि बेसी भइसक्यो यो फुलले पनि 2 हप्ताभन्दा पनि बेसी भइसक्यो यत्तिकै ब्लुम भइरहेको छ हेर्नु न कस्तो दामी मैले चाहिँ खाइसक्यो यहाँ अलरेडी 12 बज्नु आँट्यो हो 12 बज्नु 10 भइसक्यो म नुहाइदिए गरेर तपाईँलाई भेट्छु अन्त खाना बनाउनुपर्छ म चाहिँ नुहाइ पनि सकेँ अब खाना पकाउँछु ढिलो भयो यहाँ थाक्यो पुरा हो मटर झिङ्गेनी यो झिङ्गेनी हो कि घिरौला त्यहाँ फुटेर भ्यासलिन लगाएको अलिकति कोपी यसलाई काट्नुपर्छ अन्त म छिटो उयो के पो भात बसाइहाल्छु भात मैले भात पनि बसाइसकेँ अब मेन चाहिँ यसलाई काट्नु यसलाई काटेर सब्जी बनाउनु पर्छ काट्दा चाहिँ यति हुन्छ पकाउँदा चाहिँ यति हुन्छ यो मेरो सब्जी पनि रेडी भयो फुलकोपी मटर आलु पनि केलाइसकेँ यहाँ भात पनि बसिँदैछ यहाँ बाबाको सब्जी छ अब यो मुङको दाल बनाउनुपर्छ त्यो भन्दा अगाडि चाहिँ यो सबै च्यालाले सफा गर्नुपर्छ नभए आमाले फेरि मार्छ मलाई मुङको दालको लागि मैले चाहिँ कुकर बसाइसकेँ हो अब यो पानी सुकोस् त्यहाँदेखिको म मुङको दाल बनाउँछु यो मेरो कुकर त थियो त्यसमा म हाल्छु खानतेल हामी चाहिँ खानतेल युज गर्छौँ प्रायः रिफाइन युज गर्दैनौँ खानतेल अब यो खरियो हो यसमा म हाल्छु अलिकति ज्वानो अलिकति जिरा डाइजेस्ट हुन्छ नि त हो मिठो हुन्छ खानुमा
त्यहाँदेखिको प्याज त्यहाँबाट चाहिँ मुङको दाल हालिदिन्छु। लसुन हिजो चाहिँ आमा सन्डे चर्च जानुभएको थियो होइन, त्यही भएर मैले फुलकोपीहरू बनाएको थिएँ हो। आज चाहिँ आमा घरमै छ, आमाले आज पुलाउ बनाउनु हुँदैछ। के को खुसीमा आमा? आमा बाबाको पर्सि बर्थडे हो नि त। आजदेखिको तर्खर त्यस्तो एक्साइटेड सरप्राइज। अनि त्यसमा आमा यस्तो 3 दिनहरू यही पुलाउ भोलि बिरानी पर्सि चाहिँ खिर आलुदम पुरी पर्सि डरलाग्दो हुन्छ। डरलाग्दो आजदेखिको स्टार्ट अरे, किनभने बाबाको चाहिँ बर्थडे हो नि त पर्सि चाहिँ, त्यही भएर म त्यसको पनि भ्लग बनाउने ट्राई गर्छु। आमा अहिले एकदम बिजी छ। यहाँ पुलाउ छ, खै चिकन देखाउँछु छोड्नु त। यहाँ चिकन पनि छ, आमाले फ्राई गरेर राखेको छ। ए बिचरा त्यो छेउमा ल्याइदिँदै चाहिँ अदुवा लसुन पनि ग्रेट गरेर राखेको रहेछ। यहाँ चिकन त आमाले यहाँ नेवारी अचार बनाउनु भएको छ। खाना अघि पुलाउ र चिकन, अब म खान्छु यो। यहाँ त्यही नेवारी अचार छ, चिकन पुलाउ खान्छु म।